परमेश्वरको सुसमाचार भनेको के हो? परमेश्वरले 3 स्वर्गदूतलाई सुसमाचारमा उल्लेख गर्नुभयो प्रकाशको पुस्तक 14 मा। तिनीहरू के हुन्? बाइबलले गहिरो चेतावनी दिएको छ जसले यी प्रश्नहरूको उत्तर दिन्छ। बाइबलको भविष्यवाणी खुलाउने प्रस्तुतिमा स्वागत छ। अन्तर्राष्ट्रिय महामारीको उदय, ग्लोबल राजनीतिक ध्रुवीकरण, कुप्रबन्धन र भ्रष्टाचार, कोरोना भाइरस बारे अत्यन्त जरुरी सूचना, अस्ट्रेलियाको जंगलमा लागेको आगो, यो सबै एक चेतावनी। यो सबैको अर्थ के हो? भविष्यमा के हुन्छ? अन्तर्राष्ट्रिय वक्ता क्यामी वेटम्यानसँग जोडिनुहोस् बाइबलको भविष्यवाणी खोल्ने कार्यक्रममा, किनकि तपाईले यसको उत्तर पाउनुहुनेछ। उहाँको विश्व भ्रमणमा उहाँले वास्तविक जीवनको सङ्घर्ष आफ्नै आँखाले देख्नु भएको छ, तर उहाँले यो सब सङ्घर्षको बीचमा आशाको चमत्कार पनि देख्ने मौका पाउनु भएको छ। जोडिनुहोस् क्यामी वेटम्यानसँग बाइबलका भविष्यवाणीहरूको रहस्य खोल्ने कार्यक्रममा, जहाँ उहाँले बाइबलका भविष्यवाणीहरू कसरी पुरा भइरहेको छन् भनेर देखाउनुहुनेछ। पहिले भन्दा कति छिटो पुरा भइरहेको छ भनेर तपाईले थाहा पाउन सक्नुहुनेछ। नमस्कार, मेरो नाम खेमी हो। बाइबलको भविष्यवाणी खुलाउने प्रस्तुतिमा सहभागी हुनुभएकोमा धन्यवाद। हुन सक्छ तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ, तर चिन्ता नगर्नुहोस्। तपाईँ awr.org/bible मा जान सक्नुहुन्छ र पहिलेको सबै कार्यक्रम हेर्न सक्नुहुन्छ। बाइबल सम्बन्धी कुनै जिज्ञासा वा प्रार्थनाको कुनै प्रश्न छ भने अनि तपाईबाट केही प्रतिक्रिया सुन्ने र च्याटको पनि आशा गर्छौं। तपाईको प्रतिक्रिया र प्रश्न छोड्नुहोस्। हामीले गएको साँझ अध्ययन गरेका थियौं सूचित चिन्ह, प्रभु येशूको दोस्रो आगमन अगाडि के हुन्छ। बाइबलले देखाउँछ कि हामी कति नजिक छौं अन्तिमको घडीमा, कि विभिन्न चिन्हहरूद्वारा जहाँ धर्म, राजनीति, प्रकृति अनि समाज देखाउँछ। यी चिन्हहरूले प्रभु येशूको आगमनको मौसम देखाउँछ। अझै यसको महत्त्व अहिले हामीलाई सूचित गर्छ। प्रभु येशूको आगमनको निम्ति तयार हुने समय हो। त्यसकारणले बाइबलको भविष्यवाणी खुलाउने अति महत्त्वपूर्ण पाठ हो। म आशा गर्छु तपाईँ प्रत्येकले यसलाई हेर्नुहुन्छ। यसभित्र 14 वटा दृश्य चित्र प्रस्तुत छन् र यसलाई हेरौं। हाम्रो विषय छ चेतावनी। आउनुहोस् हामीसँगै प्रार्थना गरौं। स्वर्गमा विराजमान परमेश्वर पिता, धन्यवाद हामीलाई प्रेम गर्नुभयो र स्वीकार गर्नुभएकोमा। हामीलाई धर्मशास्त्रमा चेतावनी दिनुभयो, हामीलाई तयार राख्नका लागि, हामीलाई डराउन होइन तर चेतावनी दिनको लागि। हे परमेश्वर, तपाईको दोस्रो आगमनमा तयार रहन प्रभु येशूको शक्तिशाली नाउँमा, आमेन। आज हामी प्रकाशको पुस्तकमा जानेछौं। धेरै कुरा रहस्यमय पुस्तकमा उल्लेख छन्। धेरै शताब्दीसम्म कोही इसाईहरू तपाईको सन्देशदेखि डराउँथे। अझ सत्य कुरा त तपाईको वचनमा प्रतिबन्ध लगाइएको थियो एक निश्चित इसाई परिस्थितिमा। तर हामीले डराउनु पर्दैन। यो प्रकाशको पुस्तकदेखि यसको सांकेतिक अर्थ उजागर गर्नु हो। आज साँझको सुसमाचारले आशा जगाउँछ। तपाईले कहिले पनि यस्तो अनुभव गर्नुभएको थिएन। प्रभु येशूले भन्नुभयो संसारको अन्त्यमा कस्ता घटना घट्नेछन्। उहाँ छिट्टै यस पृथ्वीमा आउनुहुनेछ। उहाँले आफ्ना जनमा दावा गर्नुहुन्छ कि यी कुराले कति उत्साह दिन्छ। अन्तिमको उद्धार, यो महाविनाशबाट, यो संसारको दुःख र अनिश्चितता, प्रभु येशूले दिनुहुने अन्तिमका चिन्हहरू सबैको निम्ति सुसमाचारको प्रार्थना गरिनेछ। मित्रहरू, आज हामी यी कुरा हेर्नेछौँ। यी सबै रेडियोबाट प्रसारण हुनेछन्, टेलिभिजन र इन्टरनेटबाट पनि। सुसमाचारद्वारा मुक्ति र छुटकारा पाएका भएर सुसमाचार प्रचार गरिएको म देख्दैछु। प्रत्येकको निम्ति पहिलो सुसमाचार। यहाँ एउटा कथा छ कसरी तुरुन्तै सुसमाचार फैलियो। यहाँ म तपाईलाई एउटा डच अफ्रिकाकी महिलाको कथा भन्दछु। एउटा छुट्टै फार्ममा बसोबास भएकी उनले रेडियो आवाजबाट बाइबलको सुसमाचार सुनिन्। यो बाइबलको सत्य वचनले उनको जीवन परिवर्तन भयो। हामीलाई चाहिने आवश्यक विषयमा सिक्न सकिने परमेश्वरसँग 3 वटा निश्चित सुसमाचारहरू छन्। यो अन्तको समयमा प्रभु येशूको लागि तपाईको आस्था र विश्वास, प्रभु येशूको लागि तिनको आस्था र विश्वास बढ्दै गरेको कारण तिनले सिकेका कुरा सबै बाँड्न इच्छुक भइन् पुरै गाउँभरि।
हेर्नुहोस्, तपाईँ सत्यता लुकाउन सक्नुहुन्न। एकचोटि थाहा भइसकेपछि यो एक आपसमा बाँड्नै पर्छ। उनी आफै मात्र पहिले ती कुराहरू सम्बन्धी पढिन्, तर सिक्दै गर्दा अरूमा पनि बाँडिन्। गाउँलेहरूले सकारात्मक रूपमा जवाफ दिन सुरु गरे। समूहमा विभाजित भएर अझै बाइबल अध्ययन गर्न अनुरोध गरे। 1 दर्जन जति छिमेकी उनीसँग बाइबल अध्ययनको लागि गए। एक दिन बार्बी घरमा काम गरिरहेकी थिइन् जब तिनले घर बाहिर धेरै हल्ला सुनिन्। परिवारको समूह देखेर तिनी छक्क परिन्। उनको घरको बाहिर मानिसको समूह जम्मा भयो। उनले यो विश्वास गर्न सकिनन्। त्यसपछि एकजना मानिस भित्र पसे। उनले आफू उपा भएको परिचय दिए। उनी 50 जना गाउँले सहित 27 माइल हिँडेर आएका थिए। त्यहाँ आउन 70 किलोमिटर टाढा थियो। त्यहाँ आउन तिनीहरूलाई पुरा दिन लाग्यो। आँखाभरि आँसु लिँदै उपाले अचम्म मानिन्। परमेश्वरको विषयमा सिक्न, उहाँको सत्यता थाहा पाउन हामीले यति लामो दूरी हिँड्छौँ। के तपाईँ हामीलाई केही बाँड्न चाहनुहुन्छ? अब गएको वर्ष बार्बी र उनको श्रीमानले आफ्नो पहिरन लगाए। बेल्टाको बनावट मण्डली पनि तपाईँकै सम्पत्ति हो। अब हप्ताको 100 जना भन्दा बढी जम्मा हुने गर्छन् प्रभु येशूको प्रेम र निर्देशन थाहा पाउन। मित्रहरू, तपाईलाई प्रभु येशूले कति प्रेम गर्नुहुन्छ? हामीसँग उहाँको प्रेमको प्रमाण छ। हेर्नुहोस्, सबैभन्दा ठुलो प्रेमको उजागर यो सबै प्रभु येशूलाई यस संसारमा पठाउन थियो। पूर्ण इच्छा सहित यो संसारमा मोल तिर्न को आयो? तपाईँ र मेरो पापको ज्याला तिर्नको लागि। मलाई मनपर्ने पद यूहन्ना 3:16 बाँड्न चाहन्छु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र हाम्रो लागि दिनुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर अनन्त जीवन पाओस्। किनकि उहाँले हामीलाई अत्याधिक प्रेम गर्नुहुन्छ। किन प्रभु येशू हाम्रो निम्ति मर्नु पर्यो? रोमी 7:23 यसरी भनिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान चाहिँ अनन्त जीवन हो। हाम्रो प्रभु येशू ख्रिस्टमा, प्रभु येशूमा कुनै पाप थिएन, तर हाम्रो सट्टामा सजाय भोग्नु भयो। दोस्रो कोरिन्थी 5:21 भन्दछ, उहाँ जो परमेश्वर हुनुहुन्छ, यो काम उहाँले गर्नुभयो जो प्रभु येशू हुनुहुन्छ, जसलाई पाप थाहै छैन। हाम्रो लागि उहाँ पापी हुनुभयो। के तपाईलाई कुनै महसुस वा अनुभव छ गेत्सेमनी बगैँचाको सेरोफेरोमा? हाम्रो पापको ज्यालाले यो हुन आयो। यो पूरा संसारको पापले उहाँलाई थिच्यो। शुद्ध सेतो थुमा प्रभु येशूले सबै उठाउनु भयो। प्रभु येशू आफै हेपिएको, थुकिएको, घृणा गरिएको थाहा पाउनुभयो। क्रुसको अगाडि उहाँले घुँडा टेक्नु भयो। तपाईँ उहाँसँगै एक दर्दनात्मक सत्यतामा हुनुहुन्छ। यो तपाईँ र मेरो भुलको परिणाम हो, तपाईँ र मेरो लाज। प्रभु येशूले हामी प्रत्येकको दोष बोक्नु भयो। आज संसारको ध्यान उहाँमा छ। एउटै मात्र कारण त्यो हो पाप। जब हामी निर्दोष भएर स्वतन्त्र हुन्छौँ, तपाईँ र मेरो निम्ति प्रभु येशूले प्रार्थना गर्नुभयो। यही नै सबै थोकको केन्द्रबिन्दु हो। पिता परमेश्वर, अरू कुनै बाटो छ भने यसबाट मलाई निक्लन दिनुहोस्। यदि होइन भने यो मोल हुन सक्दैन थियो मानिस जातिको उद्धारको निम्ति। त्यसो हो भने तपाईको इच्छा पूरा होस्। पुरानो नियममा इस्राएलीहरूले बलि चढाउँथे तपाईको पाप क्षमाको निम्ति, जुन प्रभु येशूमा सम्भव छ। कसले उहाँको रगत क्रुसमा छर्कन्छ? प्रत्येकको पाप क्षमाको निम्ति। पवित्र विधि पुरानो नियममा उल्लेख छन्। मुक्तिको निम्ति परमेश्वरको योजनाको विषयमा हामीलाई सिकाइनु पर्दछ। प्रभु येशूले आफ्नो जीवन परमेश्वरको आशा अनुसार पूर्ण आज्ञाकारितामा जिउनु भयो अनि उदाहरणीय सम्बन्ध र क्रियाकलाप सँगै अरूसँगको अनन्तको सम्बन्ध र परमेश्वरको सिद्ध प्रेममा। तपाईँ प्रकृतिलाई पनि निहाल्नुहोस्। आदमको बगैँचामा आदम र हब्बाले के गरे? प्राकृतिक तौरले शैतानद्वारा परीक्षित 40 दिनको उपवास पछि प्रभु येशू नम्रता र विश्वासमा अडिनु भयो। परमेश्वरको वचन, पवित्र वचन बाइबलको सहारा लिनुभयो। प्रभु येशूले विजय प्राप्त गर्नुभयो जहाँ इस्रायल असफल भएको थियो। शैतानसँग लडाई गर्न प्रभु येशूले व्यवस्थाको मद्दत लिनुभयो। मित्रहरू, यो पुरानो करारबाट हो। के तपाईले हेर्नुभयो प्रभु येशूले धर्मशास्त्र कसरी प्रयोग गर्नुभयो? पुरानो करार र नयाँ करार सँगसँगै जान्छ। प्रभु येशूको विजय र उहाँको पूर्ण आज्ञाकारी जीवन, उहाँलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्नु हाम्रो दायित्व हो।
के तपाईँ उहाँको जीवन तपाईँकोमा सरेको चाहनुहुन्छ? परमेश्वरको आज्ञाकारिता जीवनमा सशक्तिकरण भएको होस्। प्रभु येशूले आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो, एउटा भेडाको रूपमा। उहाँको दोष बिना नै संसारको पाप उठाइलान को आउनुभयो? अनि मार्टिन लुथरले जस्तै रमणीय प्रस्तुति उहाँले मलाई सुधारिएको बनाउनु भयो। मेरो पाप नै तपाईँको पाप। यदि उहाँले मेरो पाप उहाँको पाप बनाउनु भयो भने मसँग केही छैन, म स्वतन्त्र छु प्रभु येशूको क्रुसको मृत्युमा। यो बितेको ऐतिहासिक घटना भन्दा पनि महत्त्वको छ। यो पाउल प्रेरितले प्रभु येशूप्रति भनेका कुरा भन्दा अझ महत्त्वपूर्ण छन्। प्रभु येशू जो क्रुसमा मर्नुभयो, उहाँ जीवित हुनुहुन्छ मित्रहरू। उहाँको पुनरुत्थान भएको छ। मृत्युलाई उहाँले जित्नु भयो, शैतानको शक्तिलाई हराउनु भयो अनि हामीलाई ठिक बाटोमा ल्याउनु भयो। उहाँको पुनरुत्थानले हाम्रो मृत्यु रहितको जीवनको पक्का गरेको छ, किनभने उहाँको अनुमतिले हामी सधैँको लागि जीवित रहनेछौँ। प्रभुले हाम्रो जीवन हाँक्ने शक्ति उपलब्ध गर्नुहुन्छ। हामी नयाँ जीवनमा हिँडडुल गर्नेछौँ। उहाँद्वारा मात्र हामी नयाँ गरी जन्मन सक्नेछौँ। उहाँको महान प्रेम हाम्रो निम्ति उहाँले अन्तमा आफैलाई हाम्रो निम्ति बलिदान गर्नुभयो। हामीलाई होसियार राख्न परमेश्वरले सबै थोक गर्नुभयो ताकि आउने समयको निम्ति हामी तयारी हुन सकौं। र आजको विषयमा स्मरण गरौं। यदि यो बाइबलमा छन् भने म विश्वास गर्दछु, यदि बाइबलको कुरामा असहमत छन् भने यो मेरो निम्ति होइन। सबै मिलेर चेतावनीलाई हेरौं। यी महत्त्वपूर्ण बाइबल भविष्यवाणीमा प्रकाशको पुस्तकबाट विशेष गरी परमेश्वरले हाम्रो पीढीलाई यो दिनुभएको छ, किनभने हामीले हिजो साँझ मत्तीको पुस्तक 24 अध्यायबाट अध्ययन गरेका थियौं। अन्तिमको समयको चिन्हको निम्ति समय लम्बिएको छ। अन्तको सुसमाचार परमेश्वरले प्रकाशको पुस्तकमा प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्ना जनहरू तयार रहन् भनेर चेतावनी सधैँ पठाउनुहुन्छ। संसारभरिको घटनाक्रमले यस कुराको संकेत गर्दछ। यसले तपाईको अन्तिम लक्ष्यलाई प्रभाव पार्छ। वास्तवमा त्यहाँ बाइबलको रेखाङ्कन प्रस्तुत छ, जुन आज प्रस्तुति गर्न आतुरी छौं हामी। प्रेमिलो परमेश्वरद्वारा बचाइनको लागि सबै जनालाई बोलाउनु भएको छ, ठूलो विनाश आउनुभन्दा अघि। उहाँले हामीलाई उत्पत्तिदेखि प्रकाशसम्म डोर्याउनुहुन्छ। अहिले हामी केही उदाहरणहरू हेरौं। हराएको महिला र पुरुषलाई तयार पार्न परमेश्वरले नोहलाई सल्लाह दिनुभयो। संसारको विनाशको निम्ति पानीद्वारा उहाँका जनहरू बचाइयोस् भनेर परमेश्वरले गहिरो इच्छा प्रकट गर्नुभयो। यो होइन कि बाढीले नष्ट गरेको। परमेश्वरको यस्तो हृदय छ कि उहाँको ठूलो र अचम्मको विशेषता छ। परमेश्वरले नोहलाई संसार नष्ट हुँदैछ भनी चेतावनी दिनुभयो अनि 120 वर्षसम्म मानिसलाई निर्णय गर्ने मौका दिनुभयो। विशेष दयाको 120 वर्ष, महिमाको 120 वर्ष, 120 वर्षसम्मको प्रेमिलो बिन्ती। के त्यो प्रेम अनन्तको प्रेम हो? अनि चेतावनीहरूले बाइबलका घटनाहरूतिर लैजान्छ। मानिसहरूको बसोबास भएपछि मात्र परमेश्वरले जल प्रलय पठाउनु भयो। यहाँ अर्को उदाहरण हेरौं। उस्तै व्याख्या परमेश्वरले युसुफको दिनमा पनि गर्नुभएको थियो। उहाँले त्यो भोकमरी वा अनिकाल ल्याउनु भयो। अनिकाल पर्नुभन्दा अगाडि उहाँले युसुफ नाम गरेको व्यक्तिलाई चुन्नुभयो। चेतावनी दिने समाचार वाहक मात्र हुन होइन, तर आउने विनाशकारी समयको निम्ति तयार हुनका निम्ति सहायता गर्न। परमेश्वरले फारो र मिश्रीहरूलाई दिनु भएन। भोकाहरूलाई खुवाउने समय मात्र 7 दिन दिनुभयो। उहाँले तयारी हुन दौडन लगाउनु भएन। उहाँले 7 वर्ष अगाडि खबर दिनुभयो तयारी गर्न। अनिकाल आउनुभन्दा अगाडि उहाँले राजा फारोलाई अनाज जम्मा गर्न सल्लाह दिनुभयो र अनाजको भाँडा भरिएर पोखिए तलदेखि। फेरि परमेश्वरले उहाँका आज्ञा पालन गर्नेहरूलाई बचाउनु भयो। परमेश्वरले तिनीहरूमाथि आफ्नो नजर राख्नुभयो जसले उहाँको आज्ञा पालना गरेका थिए। यो कुरा धेरैपल्ट दोहोरिएका थिए पुरानो नियमको पुस्तक भरि। परमेश्वरले इस्राएलीलाई चेतावनी दिन आफ्ना अगमवक्ता पठाउनु भयो। भविष्यमा आउने अन्यल भन्दा अगाडि म मात्र यसलाई प्रेम गर्छु। अब नयाँ करारमा परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई बोलाउनु भयो। प्रभु येशूको पहिलो आगमनलाई बाटो तयार पारियो। यूहन्नाले शक्तिशाली वचन प्रचार गरे। अचम्मको सच्चाइले ध्यान आकर्षण गर्यो।
मरुभूमिमा चिच्याउने आवाज भनेर यूहन्नालाई बाइबलले व्याख्या गर्दछ। हाम्रो परमेश्वर अपरिवर्तनीय र विश्वासयोग्य हुनुहुन्छ। यो सुसमाचार 3 स्वर्गदूतको सुसमाचारबाट हो, हामीलाई तयार पार्न। यी सतावटको घटनाहरू यो संसारमा अझै आउन बाँकी छन्। परमेश्वरले फेरि पनि उहाँको साँचो जनहरू छन् भनेर हेर्दै हुनुहुन्छ। यी कुरा बाइबलको अन्तिम पुस्तक प्रकाशमा छन्। यही कुरा परमेश्वरले हामीलाई चेतावनीको रूपमा दिनुभएको छ। यी कुरा हाम्रो समयको निम्ति बुझ्नु अति महत्त्वपूर्ण छ। यी कुराहरू बप्तिस्मा दिने यूहन्ना, नोआ र युसुफको समयमा अझ कति महत्त्वका थिए। आउनुहोस् हामी प्रकाशको पुस्तक 14 अध्यायबाट अन्तको समयको भविष्यवाणीमा हेरौँ। सिधै बाइबलबाट हामी हेरौँ स्वर्गदूतले दावा गरेका कुराहरू। आउनुहोस् सुसमाचार 1बाट सुरु गरौँ। प्रकाशको पुस्तक 14 को 6 र 7 पदमा, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखे। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। परमेश्वरको जरुरी सुसमाचार जुन संसारको अन्तको समयको लागि हो, जुन हतार हतार स्वर्गदूतहरूले ल्याउँदै थिए पृथ्वीको अन्तको समयको लागि। यिनी चाहिँ संसारका अथवा पृथ्वीका साथी थिए र हरेक देशमा वा राज्यमा जाँदै थिए। नाता गोता, भाषाभाषी र हरेक मानिस यो पृथ्वीको अन्तिमको घडीमा सबै जनहरूलाई तयार पार्न यो समाचारमा जरुरी अनन्तको सुसमाचार छ। यो भनेको के हो त? यो सुसमाचार नै असल उत्तम समाचार हो जुन प्रभु येशूबाट हो। स्वर्गीय अनन्त जीवनको निम्ति हाम्रो पाप क्षमा भएको हुनेछ। पहिलो कोरिन्थी 15 को 3 र 4 पद, धर्मशास्त्रले व्याख्या गरे अनुसार प्रभु येशू हाम्रो पापको खातिर मर्नुभयो, अनि उहाँ चिहानमा गाडिनु भयो, अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। नम्बर 1, प्रभु येशू हाम्रो पापको खातिर मर्नुभयो। सुसमाचारको केन्द्रबिन्दु नै प्रभु येशूको मृत्यु हो। हाम्रो आशा भनेको प्रभु येशूको क्रुसमा हो। एफिसीको 2 को 8 र 9 अनुग्रहद्वारा भन्ने उल्लेख गरिएको छ। तपाईँ येशूमाथिको विश्वासले जिउनु भएको छ। तिनीहरू आफैद्वारा बाँचेका भने होइनन्। यो हाम्रो कामद्वारा होइन, तर परमेश्वरको वरदान हो। त्यसकारण कसैले घमण्ड नगरोस्। ती चाहिँ उपहार हो अनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। नम्बर 2, प्रभु येशूले पूर्णताको निम्ति जीवन जिउनु भयो। प्रभु येशूको पूर्णताको जीवनको अभिलेख सबैको लागि खुल्ला छ। तिनीहरूको पापी अभिलेख जसले प्रभु येशूलाई स्वीकार गरेका छन्। उहाँ पूर्ण हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। हामी अधुरो छौँ वा पूर्ण छैनौँ। उहाँको पूर्ण न्याय हामी परमेश्वरको सिंहासन अगाडि पूर्ण भएर उभिन सकौँ। यदि तिम्रा पाप सिन्दुरी रङका भए तापनि ती सेता हुनेछन्। नम्बर 3, प्रभु येशू मृत्युदेखि उठ्नुभयो। प्रभु येशू हाम्रो लागि मर्नु भएको मात्र होइन, तर उहाँ हामीसँगै जिउनुहुन्छ। हामी उहाँकोमा ल्याउन सक्छौँ। हामी हाम्रा कमजोरीहरू र पाप सहित सबै उहाँमा चढाउन सक्छौँ। हामी हाम्रा सबै थोक प्रभु येशूमा ल्याउन सक्छौँ। आउने हरेक समस्याले गोलमाल गराउँदछ। हाम्रो परमेश्वर चिहानबाट बिउतनु भयो। हाम्रो परमेश्वर फुटेर जाने ढुङ्गाले बन्नु भएको होइन। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। अनि चौथो नम्बरमा प्रभु येशू पिता परमेश्वरमा जानुभयो। यो महत्त्वपूर्ण छ किनकि हरेक नेताहरू, संसारका ठुला राजनीतिज्ञहरू मरिजान्छन्। नबुकदनेश्वर मरे, महान अलेक्जेन्डर पनि मरिगए, सिजर, नेपोलियन, हिटलर, स्टालिनहरू पनि मरिगए, तर प्रभु येशू जीवित हुनुहुन्छ। उहाँ 2000 वर्ष अगाडि परमेश्वर पिता कहाँ प्रस्थान गर्नुभयो अनि अहिले स्वर्गमा हुनुहुन्छ। उहाँको सबभन्दा ठुलो चाहना भनेको उहाँको राज्यको निम्ति तपाईलाई बचाउनु हो। अनन्तको सुसमाचार भनेको प्रभु येशू र उहाँ नै यसको उत्तर हुनुहुन्छ। उहाँले लगातार क्षमादान दिइराख्नु भएको छ। अझै पनि प्रभु येशूले जीवन परिवर्तन गर्नुहुन्छ। म झ्यालखानामा मृतकहरूको समूहमा आँखाले देख्ने साक्षी हुँ। एक समय उसले उसप्रति प्रभु येशूको प्रेम बुझेको थियो।
उसले आफ्नो जीवनमा प्रभु येशूलाई स्वीकारेको थियो। त्यसका बावजुद पनि अब तपाईँ अनन्त जीवनको आशा छ। मैले खेतमा देखिसकेको छु सबै कम्युनिस्ट विद्रोहीहरू, तिनीहरूले आफ्ना हात हतियार छोडेर संगतिमा सहभागी भए। अनि एकपटक हिमाली देश नेपालमा मैले मेरो भिडियो कर्मी र म नेपाल गयौं। भर्खरै बप्तिस्मा भएको इसाई गाउँ मैले व्यक्तिगत रूपमा निरीक्षण गरे। त्यहाँ पहिला मानिस निको पार्न व्यक्ति हाल प्रभु येशूमा आनन्द मनाएको देखियो। उसले आफू ऋतु भएको महसुस गर्यो। राजाहरूका राजाको अगाडि एउटा बिना प्रयोगको जीवन अर्थहीन थियो। अनि एकजना केटीको वृत्तचित्र जुन हामीले बनाएका थियौं औधी मन पर्यो। ती केटी सुरक्षाको कारणले घर छोडेकी थिइन्। उनी हिमालयतिरबाट थिइन् ठूलो शहर जानलाई। ती केटी वेश्यावृत्तिमा जानबाट रोकिएकी थिइन् र तिनी आशारहित भएकी थिइन्। अचम्म प्रकारले एउटा सानो रेडियो उनलाई दियो, एक रातको कमाई। ती केटीले येशूको बारेमा सिकिन्, उनको व्यक्तिगत उद्धारकर्ता भनेर। आशा र सामर्थ्यमा उनको भित्र वृद्धि हुँदै गयो। तिनले त्यो जीवन स्वीकार गरिन् अनि अहिले उनी परमेश्वरको छोरीको रूपमा स्वतन्त्र रूपमा जिउँदैछिन्। साथीहरू, येशूले कुनै पनि व्यक्तिको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। उहाँ विनम्र भलाद्मी व्यक्ति हुनुहुन्छ। उहाँले हामी सबैलाई बोलाउनु भएको छ। अनि अनुग्रहको विषयमा जानौ ताकि सारा संसारले जान्न सकोस्, जुन मत्तीको 24:14 छ। सुसमाचार सारा संसारमा प्रचार गरिनेछ। प्रभु येशूको आगमन भन्दा अगाडि प्रत्येक व्यक्तिले अवसर पाउनेछन्। परमेश्वरले प्रतिक्रिया स्वरूप जवाफ दिँदै हुनुहुन्छ। त्यो तपाईको जीवनमा उहाँ सधैँ सुरक्षा दिनुहुन्छ, उपलब्ध गराउनुहुन्छ र सधैँ हाम्रो निम्ति सचेत गराउनुहुन्छ। उहाँ तपाईको नजिक आउन कुरिराख्नु भएको छ। तपाईले तपाईको हृदयको इच्छा सुन्नुहोस्। अब हामी अनन्तको सुसमाचारलाई मनन गरौँ। हामी पहिलो स्वर्गदूतको सुसमाचार फर्काउने छौँ। प्रकाश 14:7 परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनलाई दण्डवत गर। परमेश्वरसँग डराउनु भनेको के हो? परमेश्वरसँग डराउनु भनेको परमेश्वरलाई आदर दिनु हो। उहाँले दिनुभएको शिक्षालाई पालना गर्नु हो। उपदेशकको पुस्तकको 12:13 भन्दछ, निष्कर्षलाई सुनौ, यी सबै विषयहरू परमेश्वरसँग डराओ र उहाँको आज्ञा पालना गर्नु, यी नै मानिसको कर्तव्य हो। हितोपदेशको 3:1 भन्दछ, छोरा मेरो नियम नबिर्स, आफ्नो हृदय छोडेर मेरो आज्ञाहरू पालना गर। यो समय नैतिकता हराउने समय हो। परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आज्ञाकारिता उहाँको नीति हो। उहाँको आज्ञा पालन गर्न हामीलाई बोलाउँदै हुनुहुन्छ। प्रकाशको पुस्तक 14:12 संसारको अनन्तको समयको मानिसको व्याख्या गरिएको छ। सन्तहरूको धैर्यता र सान्त्वना यसैमा छ। यहाँ तिनीहरू जुन जसले परमेश्वरको आज्ञा पालना गरेका छन् र प्रभु येशूमा विश्वास लिएका छन्। यो बोलावट आज्ञाकारितामा रहन हो। आज्ञा पालन भनेको इन्कार गरिएको सञ्चाइ हो। आजभोलि कुनै कुनै इसाई मण्डलीमा धेरै इसाई समूहहरू सित्तैको अनुग्रहलाई महत्त्व दिन्छन्, परमेश्वरको आज्ञाको महत्त्वलाई ध्यान दिँदैनन्। परमेश्वरको नियम आज्ञा भनेको के हो? यो परमेश्वरको चरित्र झल्काउने विषय हो। उहाँको 10 आज्ञालाई उजागर गर्दछ यसले। उहाँ हामीलाई उहाँ जस्तै हौ भन्ने चाहनुहुन्छ, जो शान्ति र मिलापमा जिउन सकौं। पहिलो कुरिन्थी 10:31 भन्छ, यसकारण चाहे तिमीहरू खाऊ अथवा पिऊ अथवा जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। रोमी 12:1 पनि भनिन्छ, म तिमीलाई बिन्ती गर्छु मेरो दाजुभाइहरू, परमेश्वरको अनुग्रहले तपाईको शरीर परमेश्वरमा समर्पण गर्नुहोस्। त्यो जिउँदो बलिदान होस् जुन परमेश्वरको निम्ति स्वीकार्य होस्, जुन तपाईको योग्य सेवा होस्। हाम्रो शरीर परमेश्वरको मन्दिर हो र यो परमेश्वरकै हो। सबै थोकमा परमेश्वरलाई अभिनन्दन गर्नु जुन हाम्रो जीवनको अर्थ हो। प्रकाशको पुस्तक 14:7 उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउने हुनेलाई दण्डवत गर। हाम्रो सृजनशील परमेश्वर प्रकाशको पुस्तक 14:7 हाम्रो ध्यान तान्छ। उहाँलाई पुज्नु जसले स्वर्ग र पृथ्वी सृजनु भयो। उहाँको आराधना गर्नुको आधार चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो।
प्रकाश 4:11 परमेश्वर तपाईँ योग्य हुनुहुन्छ, जो महिमा आदर र शक्तिको योग्य। तपाईँले नै सबै थोक सृजनुभयो, तपाईँकै इच्छाद्वारा सबै थोक सृजिएका हुन्। राम्रो र नराम्रो बीचको अन्तिम सङ्घर्ष अथवा युद्ध। आराधना गर्ने विषय र विशेषता, हामी कसलाई प्रेम गर्छौँ, सृष्टिकर्ता कि त्यो जनावर? फेरि पनि हामीलाई बोलावट छ परमेश्वरको नम्रताको संकेतको चिन्हद्वारा। यो जनावरको छापको सट्टामा पहिलो स्वर्गदूतको सुसमाचारबाट हामी ईसाई भएको नाताले हामी के गर्नुपर्छ? परमेश्वरको आज्ञाकारितामा रहेर हाम्रो जीवन पद्धतिद्वारा उहाँको महिमा गराउनुपर्छ। हामीले यो थाहा पायौँ कि हामीले किन यसो गर्नुपर्छ, किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँले हाम्रो सृष्टि गर्नुभयो, त्यसकारण उहाँ यसको निम्ति योग्य हुनुहुन्छ। प्रकाश 14:7 मूल कुरा उहाँकोमा जानु र महिमा दिनु हो, किनकि उहाँको न्यायको समय आएको छ। प्रकाशको पुस्तकको अन्तिम सुसमाचारले यो भन्दैन कि परमेश्वरको न्यायको घडी आउनेछ, तर यसले भन्दछ न्यायको समय आएको छ। के हामी न्यायको समयमा बाँचिरहेका छौँ कि यसले सारा मानव जातिलाई धोका दिन्छ? कि अब छिट्टै यसको छिनोफानो हुन्छ? कि छान्ने काम आज नै गर्दैछौँ? प्रभु येशू आउनुभन्दा अगाडि स्वर्गमा अन्तको न्याय भएको छ। प्रत्येक व्यक्तिले आफ्नो इनाम पकाउने काम प्रभु येशूको आगमनभन्दा अगाडि हो। प्रकाश 22:12 हामीलाई यो देखाउँछ, म छिट्टै फेरि आउनेछु र मैले दिने इनाम साथमा ल्याउनेछु, यी सबै तिम्रो काम अनुसार दिनको निम्ति। यदि प्रभु येशू तपाईँको इनाम दिन आउँदै हुनुहुन्छ भने पक्कै पनि त्यहाँ न्याय हुनेछ प्रभु येशू आउनुभन्दा अगाडि नै। प्रकाशको 16:7 यो भए तापनि प्रभु परमेश्वर तपाईँको न्याय सत्य र निष्पक्ष हुनेछ। हेर्नुहोस्, परमेश्वरले कहिले गलत गर्नुहुन्न। न्यायालय र न्यायाधीशले गलत निर्णय गर्छन्, तर हाम्रा महिमित परमेश्वरले कहिले गलत गर्नुहुन्न। उहाँले गर्ने न्याय सत्य र निष्पक्ष हुन्छ। तपाईँले निष्पक्ष न्यायको आशा गर्नुहुन्छ। प्रकाशको पुस्तकले प्रत्येक मानवको न्यायको कुरा घोषणा गर्दछ। प्रभु येशू कहिले आउनुहुन्छ, अगाडि नै निर्णय भइसकेको हुनेछ। प्रकाश 22:11 दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। प्रभु येशूको प्रकाशले तपाईँलाई आज राति सोध्नुहुनेछ। उहाँ तपाईँ सुरक्षित भएको चाहनुहुन्छ। उहाँ तपाईँ उहाँको राज्यमा सदा सर्वदा भएको चाहनुहुन्छ। यहाँ तपाईँ घुमेको सोच्न नपरोस्। अन्य कुरा भन्दा उहाँ तपाईसँग बस्न चाहनुहुन्छ सदाको लागि उहाँको राज्यमा। त्यसकारण उहाँले तपाईँलाई प्रकाश 14 मार्फत खबर पठाउनु भएको छ। आउनुहोस्, यो सुसमाचारलाई सारांशमा हेरौँ। पहिलो स्वर्गदूतको अनुसार यो अनन्तको सुसमाचार ग्रहण गर्न दिएको बोलावट हो। हामी हाम्रो जीवनद्वारा परमेश्वरमा महिमा दियौँ अनि सृष्टिकर्ताको आराधना दिन स्मरण रहोस्। यो हाम्रो प्रतिबद्धता निम्ति परमेश्वरको बोलावट, आज्ञाकारिता र विनम्रता। त्यसपछि दोस्रो स्वर्गदूतबाट अरू गुप्तका कुरा उजागर गरियो। यहाँ परमेश्वरको वचनले के भन्छ हेरौँ। प्रकाशको 14:8 अनि एउटा स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारको क्रोधको मद पिउन लाउने महान बेबिलोनको पतन भयो। प्रकाशको पुस्तकमा बेबिलोनले आत्मिक गोलमाल जनाउँदछ, जसरी परमेश्वरले बाबेलको धराहरामा भाषाको गोलमाल गराउनु भएको थियो। समयको अन्तमा परम्परामा चल्ने मानिसले सिकाउनेछन्। यसले ईसाई मण्डलीमा गोलमाल ल्याउँदछन्। दोस्रो स्वर्गदूतले मानिसको सृजनालाई प्रचार गर्दछन्। अन्तिम संग्राममा तिनीहरू रहने छैनन्। झुटा शिक्षा मण्डलीमा प्रवेश गर्नेछन्। झुटा पद्धति भनेको नै बेबिलोन हो। परमेश्वरले उहाँका आफ्ना मानिसहरूलाई बोलाउनु भएको छ। आज फेरि उहाँको वचनमा जाउँ। बाइबल ईसाई विश्वासको जग हो। प्रभु येशूले यूहन्ना 17:17 भन्नुभयो, सत्यतामा नै तिनीहरू शुद्ध हुन्छन्। तपाईको वचन सत्य छ। अझै बेबिलोन र पशुको छाप सम्बन्धी कुरा अर्को कार्यक्रममा बुझ्न राम्रो हुन्छ। स्वर्गदूतले पशुको छापको विरुद्धमा चेतावनी दिनुहुन्छ। यो विषय पूरा बाइबलको महत्त्वपूर्ण पाठ मध्ये एक हो। यी कुराहरू थाहा पाउनदेखि चुकेको तपाईँ चाहनुहुन्न। अब हामी तेस्रो सुसमाचारतिर हेरौँ। सुरुमा प्रकाशको 14:9
त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। परमेश्वरका आज्ञाहरू पालना गर्ने र यसुमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। यसलाई सारांशमा भनौं, प्रकाश 14:7 यो साँचो आराधनाको निम्ति हो, सृष्टिकर्ता प्रति आराधना। प्रकाश 14:9 झुटा आराधनाको विरुद्धमा चेतावनी हो। अनि प्रकाश 14:12 परमेश्वरका साँचो चेलाको रूपमा उतारिएको छ। साथीहरू, प्रश्न चाहिँ आराधनाको सम्बन्धमा हो। परमेश्वरले त्यो समूह छान्नुहुन्छ जसले उहाँको आराधना गर्दछन्। सृष्टिकर्ता र प्रभुको रूपमा उहाँको आज्ञा पालना गर्नुपर्दछ। अन्तिम दिनको सुसमाचार जसको विरुद्धमा चेतावनी दिनु पर्दछ। शैतानको पहिलो उद्देश्य भने परमेश्वरको आज्ञालाई हटाउनु हो। 3 स्वर्गदूतको सुसमाचार नै अन्तिम समाचार हो, संसारको निम्ति चेतावनी हो। यो सुसमाचारहरू प्रत्येकसँग हुनै पर्छ। यो मौका छान्नलाई परमेश्वरको मानिसप्रति देखाउनु भएको घटना हो। यो पृथ्वीको राज्य सबै शैतानको राज्य हुन्। ख्रीष्ट स्वतन्त्रतामा फर्किनुहुन्छ अनि आफ्ना जनहरूलाई उद्धार गर्नुहुन्छ। प्रभु येशूले हामीलाई भन्नु भएको छ, कसैले होहल्ला नगरोस्, तर यसको सार भनेको धोकामा नपर्नु हो। एक आपसमा बाँड्न मेहनत गर्नुहोस्, तपाईको समाचार बाँड्न। यो समय अरूलाई बाँड्ने समय हो, डराउने होइन। हाम्रो वरिपरि भविष्यवाणीका अनेक चिन्हहरू छन्। आजको दिन सेवक हुनका लागि हो। विश्वासी र विवेकीको निम्ति प्रभु फेरि आउँदै हुनुहुन्छ। यो बोलावट चाहिँ परमेश्वरमा पूर्ण समर्पणका लागि हो। तपाईको सोचाइलाई पछ्याउन कुनै सम्झौता हुँदैन। अन्तको समयमा आफ्ना जनहरूप्रति परमेश्वरले कस्तो इच्छा प्रकट गर्नुहुन्छ, यो उहाँको निम्ति हृदयदेखि आउने विनम्रता हो। यो स्वइच्छाले उहाँप्रति हुने आज्ञाकारिता हो। यो उहाँमा हाम्रो जीवनको समर्पण हो। एकजना ज्ञानी सानी केटी थिइन्। उनी एकदम दुर्लभ रोगको शिकार भएकी थिइन्। उनलाई बचाउन उनको शरीरको पूरा रगत परिवर्तन गर्नुपर्ने थियो। धेरै अनुसन्धानपछि थाहा भयो कि परमेश्वरले मात्र केही गर्न सक्नुहुन्छ। उहाँमा मात्र आशा भयो। अन्तमा बचाउन रक्तदान चाहियो। उक्त रगत उनका जुडुवा भाइबाट लियो। उनीसँग मिल्ने रगत भएकोले होइन, तर उनी पनि यस्तै उनी बहिनीको अवस्थाले पीडित थिए। उक्त अवस्थाले उनलाई पीडा थियो। उनको रगत उनी आफ्नै शरीरको विपरीत प्रतिक्रियात्मक थियो। जब डाक्टर ब्राडले ती केटालाई सोधे कि उनी आफ्नो रगत दिन तयार छन् कि रगत दिन, सुरुमा हिचकिचाएर उनले केही बेर सोचे। जब डाक्टरले व्याख्या गरे, त्यो मात्र बाटो थियो जसबाट उनको बहिनी बाँच्न सक्थिन्। त्यो केटाको आँखा आँसुले भरियो। उसले जवाफ दियो, हुन्छ, म सधैँ सेवा गर्नेछु। रगत परिवर्तन चलिरह्यो। दुवैजना सँगै आम्ने सामने बसेका थिए। अस्पतालको उपचारको क्रममा एकअर्काको हात समातेका थिए। डाक्टरले सन्तोषको सास फेर्न पाए। जब उसले रङ परिवर्तन देख्यो, जुडीको अनुहारमा हेर्यो। जब काम कुरो सिद्धियो, ती जवान अचानक शान्त भए। उनका नीला ठूला आँखा डाक्टरतिर लगाउँदै थिए अनि शान्त भएर एउटा प्रश्न आयो, डाक्टर, म कहिले मर्नेछु? एउटा साहसी दाजुले आफै यो कुरा सोचे। उसको रक्तदानले गर्दा उसले यो जीवन त्याग्दैछ। उसले आफ्नो जीवन गुमाएर बहिनीको जीवन बचाउँदैछ। उसले आफ्नो जुम्ल्याहा बहिनीलाई अति प्रेम गरेको थियो। हामीसँग राजा येशू हुनुहुन्छ, जो हाम्रो निम्ति स्वयं सेवक अवस्थामा नै मर्नुभयो। क्रुसलाई हेला गरेको कति पनि सुहाउँदैन। क्रुसमा मर्नु भनेको के हो? क्रुस एउटा सुन्दर वस्तु हो, बुझ्न सकिने प्रेमको प्रदर्शन हो। यो चाहिँ हामी सबैको निम्ति, अझ हाम्रा शत्रुहरूको निम्ति पनि। उहाँले सबैलाई आफूमाथि राख्नुभयो। प्रभु येशूले परमेश्वरको प्रेमलाई प्रमाणित गर्नुभयो। कुनै पनि मानिस जातिको भन्दा उत्तम उहाँको उपस्थितिमा, जीवन भन्दा पनि ज्यादा। तब प्रभु येशूले भन्नुभयो, जब मानिसले क्रुसमा हेर्छन्, तिनीहरूले प्रेम भेट्नेछन्। यसले तपाईको हृदयलाई छुन्छ। मैले तिनीहरूलाई जबरजस्ती गर्नु पर्दैन, धोकामा पार्नु पनि पर्दैन। म तिनीहरूलाई प्रेम मात्र गर्छु, अझै धेरै प्रेम। मैले मेरो जीवन अर्पण गरे। तिनीहरूले मेरो चरित्र देख्नेछन् र मेरो बाटो पछ्याउनेछन्।
त्यसै समयमा दुईवटा घटना क्रुसमा हुनेछ। शैतानले जितेको मानिसलाई परमेश्वरले फेरि जिताउनु हुनेछ परमेश्वरको राज्यको निम्ति। कलसीको पुस्तक 2:15 पावलले भन्दछन्, शैतानको शक्तिलाई खोल्नुभयो, शैतानलाई नक्कली नाम दिन यसो गर्नुभयो। सबै मानिसलाई प्रभुले स्वर्गदूतको ठाउँमा राख्नुभयो। यो संसारको अन्य थोक शैतानका हुन्। बल र शक्ति सबै हानिकारक हुन्। प्रभु येशूले साँचो र प्रेम प्रमाणित गर्नुभयो। यी दुष्ट शक्ति वा शैतानको शक्ति भन्दा बढी शक्तिशाली हुन्छन्। यसरी नै प्रभु येशूले शैतानसँगको लडाई जित्नुहुन्छ अन्धकारको राज्यको विरुद्धमा। यो नै परमेश्वरको चरित्र हो र यस्तै उहाँको राज्य पनि। अन्तमा यसरी नै न्याय हुनेछ। क्रुसको व्याख्या गर्न नसकिने थियो। यही विषय नै म प्रेम गर्छु, मलाई धेरै मन पर्छ। शैतानले विश्वास गरेको थियो कि भयभरको शक्ति लगाएर लडाई जित्नेछु। पहिलेदेखि अन्तिमसम्म साँच्चै के हुन्छ त? के उसले धोकामा पार्छ? के उसको विवेकले जित्यो त? विजय चुटकी भरमा हुन्छ भनेर शैतानले सोचेको थियो। उसले प्रभु येशूलाई क्रुसमा मारेर जितेको घोषणा गरेको थियो। शैतानको चरित्र खतरनाक छ। त्यो शैतानको घमण्डले तपाईको छातीमा टेकेको जस्तो हो। बिस्तारै अन्तिम झोकामा नष्ट गर्ने योजना। उसले विश्वास गरेको थियो उसले जितेको, यस्तै सोच्दै थियो। अन्तमा उसको सर्वनाश भयो। क्रुसमा के भयो त भन्दा यस्तो भयो, प्रेम र स्वार्थ आमुन्ने सामुन्ने भए अनि प्रेमले विजय प्राप्त गर्यो। प्रभु येशू उचालिनु भयो। साथीहरू, त्यसकारण 3 स्वर्गदूतको सन्देश पठाउनु भयो। 3 स्वर्गदूतले हाम्रो निम्ति चेतावनी दिनुहुन्छ। उहाँको आगमनको निम्ति तयार रहन हामीलाई आह्वान गर्नुहुन्छ अनि फेरि हामीलाई कति प्रेम गर्नुहुन्छ। आज तपाईले यो सुसमाचार सुनेपछि तपाईले आफ्नो आवश्यकताको बारेमा महसुस गर्नुभयो होला। परमेश्वरको चेतावनीमा होशियार रहनुहोस्। प्रभु येशू चाहनुहुन्छ तपाईले उहाँलाई चुन्ने निर्णय गर्नुहोस्। प्रभु येशूले यूहन्ना 14:1-3 भन्नुभएको छ, तिम्रो हृदय व्याकुल नबनाऊ। तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएन कि म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। अब एकछिन पर्खौं। यो व्यक्तिगत तर गहिरो विषय हो। प्रभु येशू तपाईको निम्ति ठाउँ तयार पार्दै हुनुहुन्छ। उहाँ अगाडि भन्नुहुन्छ, मैले ठाउँ तयार पारे भने के हुन्छ? म आफै आएर तिमीलाई लानेछु। म जहाँ हुन्छु तिमीहरू पनि त्यहाँ हुनेछौ। यो ब्रह्माण्डका राजा तपाईसँगै बस्न चाहनुहुन्छ। तपाई जहाँबाट सुनिराख्नु भएको छ वा हेरिराख्नु भएको छ, के तपाई प्रभु मेरो हृदय तयार पारिदिनुहोस् भनेर जवाब दिनुहुन्छ? जसरी तपाईले मेरो निम्ति स्वर्गीय घर तयार पार्नु भएको छ। यदि यो इच्छा तपाईको छ भने तलको बटन दबाउनुहोस्। यो निर्णय तपाई आज नै रातमा गर्नुहोस्। मेरो प्यारा साथीहरू, प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, धन्यवाद हाम्रो निम्ति पठाउनु भयो तपाईका 3 स्वर्गदूतहरू जो समाचार वाहक हुन्। भविष्यमा आउने कुरामा हामीलाई सचेत गराउनु भएकोमा धन्यवाद। हामीलाई सम्पूर्ण विवरण दिनु भएकोमा। प्रभु येशू परमेश्वरका पुत्रको बलिदानको कारणले हाम्रो हृदय तयार गर्नुहोस्। प्रभु, प्रत्येक श्रोताहरूको इच्छा तपाईको आगमन छिट्टै होस्। हाम्रो शक्तिशाली अनमोल प्रभु येशूको नाउँमा माग्दछौँ, आमेन। साथीहरू, हाम्रो यो प्रत्यक्ष चल्ने बाइबल अध्ययनलाई नबिर्सनुहोला। हामी तपाईका प्रश्नहरूको उत्तरको निम्ति कोरिरहेका छौँ। अनि याद गर्नुहोस्, तपाई दर्ता पनि गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन बाइबल अध्ययनको लागि तलको लिङ्कमा क्लिक गर्नुहोस्। बाइबलको भविष्यवाणी खुलाउने परमेश्वरको बाटो चुन्नुहोस्। शुभरात्रि साथीहरू। Thank you.